संपूर्ण नमस्कार। यो म राष्ट्रीय मकैबाली अनुसन्धान कार्यक्रम को यह अनुसंधान ब्लक में छु। आज यहाँ मैं एउटा चाहिँ यो फौजी किरा अथवा गबारो किरा अथवा थुप्रै तमाम किरा ती किरा को गतिविधि अध्ययन करना को लागि कस्तो खालको विधि अप्नाउनु पर्छ भन्ने बारे में मैं यहाँ छोटकरी में जानकारी दिन खोजे। हामीले यो यहाँ देखाउन खोजेको चाहिँ यो हामी फेरोमेन लुर भन्छौं, यसलाई मोहिनी पासो भन्छ। यस्तो थुप्रै चाहिँ हानिकारक किराहरुको चाहिँ पासोहरु चाहिँ बनेको छ। यो चाहिँ कस्तो हुन्छ त यो मोहिनी पासो भनेको चाहिँ के हो त भन्दा सेक्स फेरोमेन भन्छौं हामी यसलाई। यसलाई चाहिँ हरेक पोथी हरेक किराहरुको चाहिँ पोथीले जब भाले चाहिँ आफूले चाहिँ भाले खोज्छ त्यतिखेर चाहिँ उले एक किसिमको गन्ध चाहिँ रिलीज गर्छ, गन्ध उत्पादन गर्छ। त्यो गन्ध चाहिँ गन्धको कारणले भालेहरु आएर अनि समागमन गरेर त्यसको ब्रिडिङ हुने हो, त्यसरी चाहिँ प्रजनन हुने हो। अब त्यसैलाई चाहिँ त्यो गन्धलाई चाहिँ त्यसको केमिकललाई चाहिँ ल्याबमा चाहिँ सिन्थेसाइज गरेर अहिले बजारमा थुप्रै खालका चाहिँ फेरोमोनहरु उपलब्ध छन्। मैले यहाँहरुलाई आज चाहिँ यो अमेरिकन फौजी किरा जुन गत वर्षबाट चाहिँ नेपालमा चाहिँ प्रवेश गरेर भयावह अवस्था भयो त्यसको गतिविधि अध्ययन गर्नको लागि बजारमा थुप्रै खालका मोहिनी पासाहरु विभिन्न कम्पनीहरुले निकालेका छन्। ती कम्पनीहरुले निकालेका फेरोमोनहरुको प्रभावकारिताको अध्ययनको लागि हामीले यहाँ विगत 6 महिनादेखि हामीले गर्दैछौँ। यसमा चाहिँ मैले 3 चाहिँ फेरोमेन कम्पनीको चाहिँ लुरहरु चाहिँ प्रयोग गरेको छु। जस्तो चाहिँ तपाईँको यो तपाईँले हेर्नुभएको फलुर भन्छ, यसलाई चाहिँ पिसिआई कम्पनी इन्डियन कम्पनी हो, पेस्ट कन्ट्रोल इन्डिया चाहिँ यो फेरोमेन कम्पनीको चाहिँ निकालेको लुरहरू थुप्रै खालका किराहरूको चाहिँ लुरहरू उसले निकालेको छ। त्यो एउटा चाहिँ त्यो प्रयोग गरेको छु। त्यस्तै गरी मैले अर्को चाहिँ तपाईँको यो फेरोबैंक कंपनी छ, फेरोबैंक कंपनी इंडियन कंपनी नहीं हो। त्यस्तै गरी इनोबैक कंपनी को 3 चाहिँ हामीले लुरहरु चाहिँ गरेका छौं र अहिले हामीले फेरि चाहिँ एउटा चाहिँ फेरोमेन कंपनी भन्ने छुट्टै र अनि चाहिँ यो रुसेल आईपीएम भन्ने चाहिँ उसको चाहिँ हामीले चाहिँ मगाएका छौं र तिनको प्रभावकारिता अध्ययन गर्ने हामीले गरेका छौं। अहिलेसम्म 6 महिनासम्मको अध्ययनले हामीले चाहिँ यी फेरोमेनहरुमा किरा नपरेका होइनन् तर अमेरिकन फौजी किराको साथसाथै अरु थुप्रै यो पुतली वर्गका किराहरु चाहिँ परेको कारणले गर्दा यसले चाहिँ किसानहरुलाई अलिकति कन्फ्युजन हुन सक्छ भन्ने चाहिँ हाम्रो छ। त्यसलाई अझै अध्ययनमै छौँ हामी, कुन चाहिँ प्योर फर्ममा भएको छ। हामीले कम्पनीहरूसँग पनि हामीले मेल गरेका छौँ, कम्पनीहरूलाई अलिक प्योर फर्ममा आएन, यसले चाहिँ किसान वर्गलाई यसले चाहिँ अलिकति चाहिँ कन्फ्युजन गर्छ भन्ने छ। र यहाँ चाहिँ मैले चाहिँ आज चाहिँ कसरी चाहिँ यो सेटअप गरिन्छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र फेरोमेन लुरहरू प्रायःसो धेरै जसो चाहिँ हानिकारक किराहरूको फेरोमेन लुरहरू बजारमा उपलब्ध छन्। जस्तो मानौँ यो फलुर भनेर चाहिँ अमेरिकन फौजी किराको लागि भयो भने त्यस्तै गरी हाम्रो टमाटरमा लाग्ने यो चाहिँ गबारो लाग्छ, फलमा लाग्ने गबारोको लागि चाहिँ हेलीको भरपा लाग्छ, त्यसमा चाहिँ हेली लिउर भन्छौँ। त्यस्तै गरी अर्को स्पोडियोप्टेरा र लिट्युरा भन्ने जुन छ यो बन्दाकाउलीमा लाग्ने चाहिँ गबारो छ त्यसको लागि चाहिँ स्पोडियो लिउर भनेर चाहिँ बजारमा उपलब्ध छ। त्यति भेन्टामा लाउने फल तथा चाहिँ डाँठमा लाग्ने गबारो चाहिँ हामी लुर्सिउन लुर भनेर बजारमा पाइन्छ। त्यस्तै गरी अब लहरे बालीहरूको लागि चाहिँ यो फ्रुट लुर भनेर पाइन्छ, लहरे बालीहरूको लागि चाहिँ यो फ्रुट फ्लाइको लागि चाहिँ यो चाहिँ फललाई कुहाउने औँसाको लागि चाहिँ तपाईँको चाहिँ यो क्यु लियोर भनेर पाइन्छ। अरू थुप्रै मिथाली युजिनेलदेखि थुप्रै किराहरूको चाहिँ हामीले लुरहरू चाहिँ छ। जस्तो मकैको पनि अब स्टिम बोरहरूको लागि काइलो लिउर, सेसामी लिउर, धानको लागि पनि हामीले चाहिँ सिर्फ लिउर भनेर बजारमा चाहिँ उपलब्ध छन्। ती लुरहरूबाट चाहिँ हामीले 2 किसिमको काम गर्न सकिन्छ। एउटा त अनुगमन गर्ने हो, ती किरा कहिले आउँछ भनेर थाहा पाउनको लागि अनुगमन गर्ने हो भने, अर्को चाहिँ अलि धेरै सङ्ख्यामा राखियो भने यिनले चाहिँ धेरै त्यसका चाहिँ किराहरू यहाँ चाहिँ पासोमा परेर चाहिँ मर्ने भएको कारणले गर्दाखेरि के हुन्छ त्यसको सङ्ख्या घट्छ। जस्तो यो लुरले के गर्छ त भन्दाखेरि यो चाहिँ पोथीको गन्ध यहाँ छ, त्यो पोथीको गन्धलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि पोथीको गन्धलाई हामीले चाहिँ यसमा चाहिँ यो अब राख्छौँ यहाँ फेरोमेन भनेर यसरी आउँछ, पन्जा लगाएर गर्नुपर्ने हुन्छ। मैले अलिकति यहाँ चाहिँ यो चाहिँ अब सरी भने यो चाहिँ लुर यसरी भित्र हुन्छ, त्यसलाई चाहिँ हामीले यो भित्र चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो भित्र हाल्न सकिन्छ। यसरी हालिसकेपछि अब चाहिँ यो लुरलाई चाहिँ हामीले चाहिँ अब यहाँ माथिबाट यसरी बन्द गर्न सकिन्छ। बन्द गरिसकेपछि लगेर हामीले यसलाई चाहिँ यहाँ 3 खण्ड हुन्छ, त्यो खण्डमा लगेर हामीले यसलाई चाहिँ लगाइदिन्छौँ, यो यसरी लगाइदिन्छौँ। अनि यो लगाइसकेपछि यसरी लगाइसकेपछि अब के हुन्छ त भन्दा यो कसरी सेटअप गर्ने त भन्दा यो चाहिँ प्रब बाली अनुसार हामीले सेटअप गर्ने हो। हाइट अनुसार यो अलिक पहिला तल थियो अनि हामीले माथि सार्दै ल्याउँ, यो प्रब अनुसार हामीले अगाडि ल्याउँछौँ। र यसमा चाहिँ हामीले नियमित रूपमा अनुगमन गर्न हामीले चाहिँ 3 फरकमा अनुगमन गरेका छौँ। किन भन्दा धेरै लामो समय राखेर गऱ्यो भने के हुन्छ किराहरू एक ठाउँमा आपसमा तिनीहरू एकदमै अरू किराहरू पनि पर्दाखेरि तिनीहरूलाई चाहिँ पहिचान गर्न गाह्रो हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ नियमित अनुगमन गर्न जरुरी छ। यसमा चाहिँ के हुन्छ त अब त भन्दाखेरि पोथीले जो यो चाहिँ पोथीको गन्ध राखिदिएको हो र भालेहरू यहाँ आएर पर्छन्, भालेहरू परिसकेको यहाँ थुनिएर चाहिँ भालेहरू पर्छन् र त्यसपछि हामीले अब हाम्रो खेतबारीमा यो किरा आउन सुरु भयो भनेर हामीले थाहा पाउन सकिन्छ। अनि त्यस्तै गरी
यसले चाहिँ अब कसरी व्यवस्थापन गर्छ त भन्दा भालेहरू यहाँ पर्दा पोथीहरूले चाहिँ भाले नपायो भाले चाहिँ त्यो नपाए पनि उनीहरूले अन्डा चाहिँ पार्छन् तर त्यो अन्डाबाट चाहिँ लार्भाहरू निस्कँदैनन् यसरी यसले सङ्ख्या पनि घटाउने र यसले चाहिँ गतिविधि यो चाहिँ विशेष त गतिविधि अध्ययन गर्नको लागि चाहिँ एकदम उपयोगी छ यो आइपिएमको एउटा विधि हो र धेरै जसो चाहिँ हानिकारक किराहरूको यो उपलब्ध छ यी चिजहरूलाई हामीले चाहिँ प्रयोग गरेर किसान वर्गमा म अनुरोध गर्दछु यी चाहिँ थुप्रै किराहरूको चाहिँ प्राविधिकहरूसँग सल्लाह गरेर यो खेतबारीमा राख्नुभयो भने यसले चाहिँ आफ्नो खेतमा चाहिँ किरा सुरु भयो कि भनेर थाहा पाउनलाई एउटा सजिलो गर्ने अर्को कुरो अलिक धेरै सङ्ख्यामा राखिदियो भने यसले व्यवस्थापन पनि गर्ने भएको कारणले गर्दा त्यो चाहिँ विधिको बारेमा मैले सरसर्ती यहाँहरूलाई चाहिँ अवगत गराएँ यति भन्दै फेरि अर्को यस्तै खालको चाहिँ कृषि सामग्रीहरूलाई प्रस्तुत गर्ने बाचा सायद अहिले यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।